नमस्कार जीएनएन टेलिभिजन को प्रस्तुति कार्यक्रम क्षितिज भन्दा परमा यहाँलाई स्वागत छ। कार्यक्रम क्षितिज भन्दा परमा हामी विभिन्न सामाजिक व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ जसको समाज परिवर्तनको लागि सकारात्मक योगदान रहेको छ। यसै क्रममा आज पनि हामीसँग कुराकानी गर्न स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ पर्यटन व्यवसायी महिला उद्यमी सरिता लामा, जो टानका निवर्तमान महासचिव पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। पर्यटन क्षेत्रमा हुनुहुन्छ, कसरी आकर्षित हुनुभयो? आई थिङ्क यो एउटा चाहिँ हामीले भन्छ नि आफ्नो एउटा जीवनमा हरेक एउटा कोल्टो फेर्दै जाँदाखेरि, सायद म बिचको हाराहारीमा आउँदाखेरि होइन, त्यो एउटा आफ्नो एउटा काम र कर्मले सँगसँगै डोराउँदै जाँदाखेरि म एउटा स्वास्थ्य व्यवसायी मान्छे होइन, स्वास्थ्य कर्मी मान्छे चाहिँ अनि यता पर्यटन मा आइपुग्यो र अहिलेसम्म पनि यसैमा छु। कसरी त्यो टर्निङ पोइन्ट यस्तो भयो, म जुन चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्थेँ त्यो सबै क्षेत्रहरू नै एउटा पर्यटन क्षेत्रहरू नै थिए होइन। विशेष त हाम्रो यो जुन चाहिँ पूर्वको कञ्चनजङ्घादेखि पश्चिमको हाम्रो हुम्लासम्म जुन चाहिँ एउटा हाम्रो पर्यटकीय हिमाली होइन, हामीले चाहिँ यसलाई पर्वतीय पर्यटकीय क्षेत्र भन्छौँ, हो त्यसमा चाहिँ म आज मेरो आफ्नो भाग्यले भनौँ, म त खुसीका साथ नै होइन, दुर्गम त थियो नै तर पनि खुसीका साथ नै त्यो क्षेत्रहरूमा चाहिँ मैले काम गर्ने मौका पाएँ। काम गर्दै जाँदाखेरि होइन, दिनहरू बित्दै जाँदाखेरि यो व्यवसायमा नै काम गर्नेहरू चाहिँ धेरै हुनुहुन्थ्यो त्यो क्षेत्रमा, त्यो गाउँमा, त्यो बस्तीमाहरूमा पनि त्यही अनुसार नै अब धेरै अब एउटा हाम्रो जीवनको एउटा कोल्टो फेरेपछि धेरै वर्ष चाहिँ दुर्गममा बसेपछि एउटा सुगममा बस्ने पनि एउटा चाह पनि हुँदो रहेछ र त्यो पछिबाट आफ्नो जीवनमा होइन एउटा व्यावसायिक रूपमा वा कुनै पनि प्रगति गर्नको लागि एउटा ठाउँमा मात्रै रहिरहन नसक्ने हाम्रो एउटा मानवीय होइन एउटा गुण पनि हो र त्यो पछिबाट मैले त्यो जुन चाहिँ म स्वास्थ्य क्षेत्रमा जुन क्षेत्रमा काम गरिरहेको थिएँ त्यहाँ चाहिँ मैले जति गरेँ तर त्योभन्दा बढी चाहिँ म एउटा होइन प्रमोसन नहुने एउटै क्षेत्रमा बसिरहनु भएपछि नयाँ चिजको खोजी साथसाथै एउटा नयाँ चिजको अनुभव गर्नलाई चाहिँ जस आफैले नै बाटो पहिलाएर नै यो क्षेत्रमा आइपुग्यो भन्नु पऱ्यो, नयाँ कुरा पाउनुभयो पाएँ। कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँको पेसा? अब यस्तो छ, अब आज एकदमै म आज उद्यमीको हिसाबले चाहिँ भन्ने हो भने मैले अहिलेसम्म जति काम गरिरहेको छु मैले जुन उद्योगको रूपमा चाहिँ मैले आफूलाई अहिलेसम्म पनि स्थापित गर्नलाई मल होइन कामहरू गरिरहेको छु, अझै पनि कति वर्ष गर्नुपर्छ होइन अब त्यो मलाई थाहा छैन, तर पनि अहिलेको यो हिसाबमा आउँदाखेरि मैले आफूले कमाएका साथीभाइ, मैले आफूले कमाएका आफ्नो एउटा आफूले आफूलाई नै एउटा क्षेत्र मैले डोराइरहेको छु, अहिलेसम्म चाहिँ म यो डोराउने स्थितिमा छु। तर उद्योगको हिसाबमा चाहिँ अहिले जुन चाहिँ हामीले जति गऱ्यौँ होइन, अब म आफूले जति गऱ्यौँ, हामी एउटा पर्यटन व्यवसायीले जति गरिरहेको छौँ आफ्नो देशको लागि, आफ्नो एउटा व्यवसायको लागि, त्यो क्षेत्रहरूमा अनि नीतिगत रूपमा कुराहरू हेर्ने हो भने चाहिँ त्यति सन्तुष्टि छुइनँ, तर अब समग्रमा हेर्ने हो भने चाहिँ कति चिजहरू होइन नयाँ चिजहरू एउटा पछि अर्को नयाँ चिज अनि चुनौतीहरू पनि थपिँदै गएको भएर जस तपाईँले भने जस्तै क्षितिजभन्दा पारी अझै पनि के छन् भनेर मलाई पनि लागिरहेछ र त्यसैको दौडानमा नै म अगाडि बढिरहेछु। हजुर, जस्तो दुई दशकभन्दा बढी भयो होइन, लगभग 2 दशक हुन लाग्यो भने हजुर, यहाँ प्रवेश गर्दाको अवस्था र अहिलेको अवस्था कस्तो पाउनु भएको छ? अब सुरुमा प्रवेश गर्दाखेरि हामी त्यतिखेर एउटा हामी भनौँ न त्यतिखेर अब हामीले द्वन्द्वकालीन भन्छौँ, पिपुल्स वार्स भन्छौँ होइन, त्यतिखेर पनि एउटा हाम्रो देशको राजनीतिक एउटा स्थिरताको अवस्थामा वा केही लिन केही दिने कुराहरूमा पनि हाम्रो अलिकति त्यतिखेर पनि पर्यटक सङ्ख्याहरू घटि नै रहेको रहेछ कि, त्यो चाहिँ हामी अब तर नयाँ चिजको खोजी भन्दाखेरि मैले पनि एउटा कम्पनी खोलेर म यहाँ अगाडि बढेँ होइन। त्यो पछिबाट हाम्रोमा चाहिँ हाम्रो नेपालको राजनीतिक कुराहरूले पनि हाम्रो देश चाहिँ कति सुरक्षित छ भनेर पनि एउटा विश्व मानसपटलमा हुने भएको भएर हाम्रो चाहिँ त्यतिखेर हामी एउटा राजनीतिक द्वन्द्वकालीनमा थियो भने त्यो पछिबाट बिस्तारै हामीलाई जति कुराहरू अब जुन हाम्रो एउटा नाकाबन्दीका कुराहरूदेखि लिएर हाम्रो जुन चाहिँ महाभूकम्पदेखि लिएर र अहिले यो कोभिडको स्थितिसम्म हामीले जुन पार गर्दै आइरहेको छौँ, यो पछि चाहिँ हाम्रो चाहिँ एउटा एकपछि अर्को चाहिँ कुराहरूमा चाहिँ
हामी कसरी चाहिँ हैन समन्वय गर्दै अगाडि बढ्ने भन्दा पनि हामीमा चाहिँ एकपछि अर्को चाहिँ कसरी नेपाल सरकार स्पेशियली हामीले जुन एउटा व्यवसाय भएपछि चाहिँ सरकार हैन हामी नेपाल सरकार हामीसँग जोडेका जति पनि सरकार निकायहरुबाट चाहिँ हातेमालो र एकअर्कालाई सहयोग भन्दाखेरि पनि एकअर्काले चाहिँ एकअर्कालाई नबुझेको एउटा हिसाबमा चाहिँ अहिले जम्म यो सम्म आइपुग्दाखेरि पनि अलिकति वृत्तिसना भन्दा भन्नु भन्दा पनि आफ्नै व्यवसाय हो त्यो भन्दा पनि अलिकति सरकारको नीतिहरुप्रति चाहिँ वृत्तिसनाहरु चाहिँ बढी जागेर आउने हैन अलिकति हामी एउटा काम गर्छौं यही बस्छौं कमसेकम हामी विदेशी मुद्रा देशमा लिएर आउने काम गर्छौं भन्दाखेरि पनि अहिले सम्म तपाईलाई मैले अहिले पनि जानकारी दिउँ महा हैन हाम्रो यो कोरोना पछि अहिले सबै चीजहरुमा तपाईलाई ऋण देखि लिएर हरेक चीजको व्यवस्था भयो भने अहिले पनि नेपाल सरकारले चाहिँ टुरिज्म हैन पर्यटक व्यवसायहरुलाई चाहिँ अहिले सम्म पनि ऋणै उहाँले दिनु भएको छैन भनेपछि त हामी अलिकति उपस्थित भएर पनि छम कि किनभने अब पर्यटकहरु अब आउन थालिसकेको छ हैन हरेक चीज गर्दै छम तर एउटा ऋण भनेको हाम्रो व्यवसाय भनेको त एउटा निरन्तरता हो नि तर त्यो हुँदाखेरि सम्म पनि अहिले नेपाल सरकारले आजका दिन सम्म पनि हामी पर्यटक व्यवसायहरुलाई चाहिँ सुलभ रूपमा चाहिँ कर्जा उपलब्ध नगराउनु भनेको नै काम नगर्नु भनेको जस्तै एउटा हैन स्थिति पनि बुझ्न सकिन्छ आशा गरौँ अब अहिले हाम्रो 2080-81 को लागि चाहिँ अब वार्षिक बजेटहरु हैन निधि तथा कार्यक्रमहरु चाहिँ जस सकेसम्म कमसेकम अलिकति भए पनि पर्यटन व्यवसाय मैत्री होस् भन्ने चाहिँ हाम्रो चाहना छ र त्यही अनुरूप पनि विभिन्न ठाउँहरुमा सरकार निकाय स्पेशियली हैन उहाँहरुसँग चाहिँ सकेसम्म यो कुराहरुमा चाहिँ समन्वय गर्दिनु हुनाले पनि हामीले धेरै अनुरोधहरु पनि सोचेको जस्तो भएको छैन हैन छैन अब छैन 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 किनभने हामीमा एकद्वार प्रणाली भनेर चाहिँ हामी यति कराइराछम हैन यति रिक्वेस्ट गरिराछम हैन कामै गर्ने हो एकद्वार प्रणालीबाट गर्दिनु भन्दाखेरि पनि तर अहिले सम्म कुनै पनि कामहरु चाहिँ अब यो हाम्रो सायद देशको हाम्रो राजनीतिक र हाम्रो यो जुन चाहिँ मन्त्रालय स्तरदेखि लिएर हरेक कुरामा हैन कूटनीतिक र सरकारी हैन विशेष त हाम्रो नीति नियमको विषयमा नै हाम्रो यो कुराहरु चाहिँ कहिले पनि नबुझिदिने हैन त्यो चाहिँ एकदमै हामीलाई चुनौतीहरु छँदै छ एकदम चुनौती पनि अनि वृत्तिसना सिर्जना हुने ठाउँहरु पनि हैन धेरै नै छन् जस्तो पर्यटकहरुको कुरा गरौँ हैन अघिल्ला वर्षका वर्षमा आउने पर्यटकहरु र हैन यो वर्षमा चाहिँ कस्तो छ फ्लो अहिले भखर पनि मैले हाम्रो नेपाल पर्यटन बोर्ड भनेर जुन जस्तै चाहिँ उहाँ सर्वेक्षणहरू गर्नुहुन्छ उहाँले चाहिँ जुन चाहिँ अहिले पनि निकाल्नुभएको थियो लगभग हाम्रो 2,00,000 को हाराहारीमा यो 2023 को होइन जनवरीबाट यता चाहिँ यतिको पर्यटक आइसक्नु भनेर उहाँले एउटा डाटा नै निकालिरहन्छ त्यो भनेको चाहिँ अघिल्लो सालको चाहिँ झन्नै होइन 48% नै बढी छ भनेर पनि त्यही डाटाले देखाइरहेको थियो भनेपछि त जुन चाहिँ हाम्रो 2023 चाहिँ सुरुवाती क्षेत्र आउँदाखेरि नै अहिलेको यो अवस्थासम्म आउँदाखेरि राम्रै भइरहेछ र आशा छ हाम्रो जुन चाहिँ अब वसन्त ऋतु यो भइहाल्यो यो चाहिँ आरोहीहरूको लागि चाहिँ एकदमै उपयुक्त याम हो भनेदेखि हामी जब अटम सिजनमा जान्छौँ त्यसमा चाहिँ हाम्रो ट्रेकिङ होइन पदयात्रीहरूको चाहिँ विशेष त्यतिखेरको चाहिँ चाप बढी हुन्छ अहिलेको चाप हेर्दाखेरि आउने हाम्रो शरद ऋतुमा चाहिँ झन् राम्रो हुन्छ भनेर झन् यो बेलामा आउने पर्यटकहरूले विशेष गरी केमा रुचि राख्नुहुन्छ अहिलेको चाहिँ विशेष त अहिले त हाम्रो जुन चाहिँ 8,000 भन्दा माथिका हाम्रो जुन हिमालहरू छन् अब हाम्रो माउन्ट एभरेस्ट नै भनौँ त्यहाँहरूको लागि सबैभन्दा धेरैभन्दा नि अब उहाँले अहिलेसम्म पनि हाम्रो 582 कि कति उहाँले चाहिँ सहरमा त आरोहणको लागि मात्रै उहाँले अनुमति पत्र लिनुभएको छ होइन त्यही भएको भएर अब एउटा त हाम्रो हिमाल चढ्ने नै एउटा सिजन हो भने त्यो सँगसँगै पदयात्री पनि हुन्छ तर यो मौसम चाहिँ विशेष त नेपाल सरकारको लागि र हामी व्यवसायीहरूको लागि जसले चाहिँ अब आरोहण क्षेत्रमा उहाँहरू बिग्रियो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो हाम्रो वसन्त ऋतु चाहिँ एकदम हजुर कुन देशका विदेशी पर्यटकहरू बढी आउनुहुन्छ अब यसो हेर्दाखेरि अहिलेको अब हाम्रो जुन चाहिँ तथ्याङ्क मात्रै हेर्ने हो भने त हाम्रो अहिलेको भर्खर हाम्रो चाइनिज होइन चाइनाको हाम्रो द्वारहरू खुलेको छ उहाँहरू त्यहाँबाट नै आउनुहुन्छ विशेष त हाम्रो दक्षिण
बाट भारतीय मूलका नागरिकहरू नै विशेष रूपमा धेरै चाहिँ पर्यटक रूपमा नै आउनुहुन्छ त्यो पछिबाट हाम्रो तेस्रो मूलकहरूबाट आउनुहुन्छ हजुर उहाँहरू विदेशी हुनुभयो स्वदेशी पर्यटकका कुरा गरौँ न स्वदेशी पर्यटकहरूको चाहिँ कस्तो छ यसमा उहाँहरूको चाहना अहिले पहिलाभन्दा अब हुन त हामीले कोभिड कालमा पनि कोरोना कालमा पनि होइन हाम्रो जुन चाहिँ होइन पहिला स्वदेश त्यसपछि विदेश होइन यस्ता नारासहित हामीहरू अगाडि बढ्यौँ त्यो पछिबाट अब हाम्रो पोखरादेखि लिएर विभिन्न हाम्रो जुन चाहिँ पर्यटकीय क्षेत्रमा चाहिँ अहिले चाहिँ स्वदेशलाई नै प्रायोरिटी दिउँ भनेर गरिरहँदा अहिलेको हाम्रो यो चहपर हेर्दा सायद तपाईँ म पनि सायद शुक्रबार बिदा भयो भने हामी कुनै ठाउँमा जाने भनेर तपाईँ हामी नै एउटा योजना बनाउँछौँ होइन त्यो भएको भएर अहिले चाहिँ हाम्रो जुन चाहिँ स्थानीय रूपमा नै भौगोलिक रूपमा हाम्रो जति विकासहरू भइरहेछ पहिला हामीलाई इलाम जाँदाखेरि 5 दिन लाग्थ्यो भने अहिले हामी 2 दिनमा पुगेर आउँछौँ होइन पहिला हामीलाई मुक्तिनाथ जानुलाई होइन एउटा पहिला काशी जानु जस्तै गरेर एउटा गर्नुपर्थ्यो भने अहिले हामी 2 दिनमा पुगेर आउन सक्छौँ त्यही भएको भएर अहिले यति हाम्रो जुन विकासले हाम्रो जुन सडक यातायात र आकाश जुन चाहिँ हाम्रो जुन दुवै तरिकाबाट हामीले युज गर्न सक्छौँ योहरूको प्रशस्त हामीलाई पहुँचहरू भएको भएर अहिले त हाम्रो जुन चाहिँ हामीले भन्छ नि बाह्यभन्दा नै हाम्रो आन्तरिक पर्यटकको चाहिँ एकदम राम्रो नै चहल पहल छ जस्तै अहिले हेर्नुहोस् त अहिले हाम्रो काठमाडौँ उपत्यकाको यो घेराभित्रको जति पनि हाम्रो होटलहरू छन् हाम्रो एक्टिभिटिज गर्ने ठाउँहरू छन् त्यो पनि हाम्रो सप्ताहको अन्तमा एकदमै व्यस्त हुन्छन् भनेदेखि त्यसै गरेर सुकुटी बिच भनेर अहिले हेर्नु त कति प्रचलन छ कालिम्चोकदेखि लिएर होइन जुन हाम्रो पकेट मार्गमा इजीमा छ उहाँहरू सबैजना जस्तै हाम्रो कुलेखानीहरू एकदमै बढी छ हजुर हुन्छ हामी कुराकानीलाई फेरि निरन्तरता दिने नै छौँ अहिलेलाई भने पालो भएको छ कार्यक्रममा एउटा विश्रामको विश्रामपछि पुनः स्वागत छ तपाईँ कार्यक्रम क्षितिजभन्दा पर हेर्दै हुनुहुन्छ आज हामी पर्यटन व्यवसायी सरिता लामासँग कुराकानी गरिरहेका छौँ सरिताजी जस्तो अघि हामीले पर्यटनमा होइन स्वदेशी पर्यटकहरूको पनि चापका कुरा गऱ्यौँ सबैभन्दा अप्ठ्यारो ट्रेकिङ रुट कुन हो यस्तो हुन्छ अब हामीले अप्ठ्यारो हामीले अब क्याटेगोराइज त गरिहाल्छौँ श्रेणीहरू यो चाहिँ सजिलो अब जस्तै हामी लाङटाङ गयो भने हामीले त्यसलाई चाहिँ मध्यम रूपमा माग्छौँ हामीले लाङटाङ जुन चाहिँ हामी काठमाडौँबाट सबैभन्दा नजिकको हाम्रो नेसनल पार्क शिवपुरी पछिको अर्को नेसनल पार्क हाम्रो लाङटाङ होइन लाङटाङ उपत्यकामा जानु चाहिँ हामी सजिलो मान्छौँ भने तर उपत्यकाबाट तपाईँ अलिकति माथि अरू हिमालहरूमा जानुहुन्छ त्यो अलिकति गाह्रो नै हुन्छ तर अहिले हाम्रो विश्व मानसपटलमा पनि हाम्रो अब अन्नपूर्ण जुन चाहिँ पदयात्रा छ जुन चाहिँ हामीले अन्नपूर्ण सेन्चुरी भन्छौँ र अन्नपूर्ण राउन्ड भन्छौँ होइन यो दुईवटा ट्रेकमा चाहिँ हामीले अन्नपूर्ण सेन्चुरी र राउन्डलाई चाहिँ एकताका चाहिँ हाम्रो जुन चाहिँ नेसनल इन्टरनेसनल रूपको बुक्सहरूमा पनि भन्दै थियो कि को को कोला ट्रेल भनेको यु हेभ सच इजी एन्ड अल एक्सेस होइन अल द मोस्टली फेसिलिटिज होइन एन्ड इजिएस्ट भन्छ को को कोला ट्रेल होइन भनेको चाहिँ अब एज अ ग्लोबलाइज चाहिँ भने अब यो चाहिँ हाम्रो उचाइको हिसाबले होइन अब प्राकृतिक रूपमा कहिलेकाहीँ परि विपदहरूको हिसाबले कुरा गर्दाखेरि चाहिँ हामी कुन ठाउँ जान्छौँ अनि कुन बेला जान्छौँ पनि अब हामी शरद ऋतुमा जान्छौँ भने राम्रो भयो तर हामी जब होइन बर्सात याममा जान्छौँ भने अलिकति गाह्रो होला त्यही अनुसारको हामीले भइपरि आउने चिजहरूको लागि व्यवस्थापन गरेर जानु पर्ला होइन जस्तै शिशिरमा जानु पऱ्यो भने त्यही अनुसार गर्नु पऱ्यो त्यही भएको भएर अब हाम्रो नेपालमा अब तपाईँले दुई दिनको मात्र पदयात्रा गर्छु भने पनि पाउनुहुन्छ तपाईँले कञ्चनजङ्घाको फेददेखि तपाईँले हुम्लाको फेदसम्म 150 दिन गर्नुहुन्छ भने पनि पाउनुहुन्छ भनेपछि हाम्रो देशमा चाहिँ विविधता एकदम धेरै छ त्यही अनुसारको हाम्रो संस्कृति धार्मिक जस्तो यहाँको आफ्नै ट्रेकिङ कम्पनी पनि छ हजुर धेरै गाइडहरू पनि हुनुहुन्छ उत्पादन पनि गर्नुहुन्छ गाइडहरूमा ट्रेक गाइड महिलाहरूको सङ्ख्या कस्तो छ अब त्यो पनि अहिलेको यो अवस्थामा चाहिँ हामी सबैजना चाहिँ एडभेन्चर टुरिज्ममा हामी एउटा जेन्डरको हिसाबमा भन्दा पनि हामी आफ्नो के भन्छ नि एउटा आफूमा हुने एउटा विशेषता र काम गर्न सक्ने एउटा जाँगरको हिसाबले अहिलेको यो अवस्थामा चाहिँ धेरैभन्दा धेरै महिला दिदीबहिनीहरू पनि आकर्षित हुनुहुन्छ उहाँहरूले ट्रेनिङहरू पनि लिइरहनु भएको छ होइन तर
हामी सबैजनाले चाहिँ आफूले चाहिँ आफूलाई कहाँ राखेर काम गर्ने भन्ने पनि हो अब महिला दिदीबहिनीहरू भर्खर भर्खर आउनु भएको छ सानो सानो बच्चाहरू छन् भने चाहिँ उहाँले चाहिँ दस बाह्र दिनभन्दा बढी होइन एक हप्ताभन्दा बढी दिन चाहिँ आफ्नो बालबच्चालाई छोड्न नसक्ने अवस्थाहरू मात्रै हुन् तर जब बच्चाहरू स्कुल जाने होइन यो कुराहरूमा चाहिँ उहाँहरूले अलिकति आफूले आफूलाई अलिकति स्याहार्न सक्ने भएपछि दिदीबहिनीहरू यहाँ लाग्नु भएको छ र हाम्रो क्लाइन्टहरूले पनि लेडिज नै पदयात्री ट्रेकर्स हुनुहुन्छ भने सबैसम्म लेडिज नै गाइड होस् भन्ने पनि उहाँहरूले पनि इच्छा जाहेर गर्नुहुन्छ अनि त्यो जाहेर गर्दाखेरि सजिलो पनि छ राम्रो पनि छ यसको अलिक चुनौतीका कुरा गरौँ न जस्तो केही समय अगाडि मैले होइन केही ट्रेकिङ गाइड महिलाहरूसँग कुराकानी गर्थेँ उहाँहरूले भन्नुहुन्थ्यो कि हामी ट्रेकिङ जान इच्छा लाग्छ जान्छौँ आउँछौँ तर एउटा परिवारले समाजले होइन यो त को अब भनौँ न विदेशी मान्छेहरूसँग कता कता गराएको मान्छे भनेर चाहिँ अलिकति त्यो हेयरको दृष्टिकोणले चाहिँ हेरेको पनि पाउँथेँ मैले भन्नुहुन्थ्यो कि ती पनि चुनौती नै होला महिलाका लागि अब विशेष त आज काम गर्दै जाँदा जेन्डरकै कुरा गर्दाखेरि त तपाईँ र म पनि आज यहाँ दुईजना यहाँ बस्दाखेरि पनि कुरा त होला यदि यो हाम्रो दिउँसो नभएर राति भएको भए कुरा हुन्थ्यो होला तर आज पारि जबसम्म आफू तपाईँको श्रीमान वा तपाईँको बुवा तपाईँको दाजुभाइ र तपाईँको साथीले सहयोग गर्छ भनेदेखि यो चुनौतीहरूलाई चाहिँ सजिलै पार गर्न पनि सकिन्छ तपाईँहरूले चाहिँ कसरी मोटिभेट गर्नु यस्तो हुन्छ सकेसम्म चाहिँ कस्तो हुन्छ भने सकेसम्म चाहिँ एउटा हामीले चाहिँ लेडिज क्लाइन्टहरूले चाहिँ उहाँलाई भन्नुभयो भने त्यही अनुसार गर्छौँ तर एउटा कुरा चाहिँ के भने हामीले जबसम्म हाम्रो कामलाई चाहिँ आफैले मान दिन्छौँ तपाईँले मान आफूले आफ्नो कामलाई चाहिँ तपाईँ पहिला सुरुमा तपाईँले चाहिँ आफूले नै त्यसलाई गर्व गर्नु पऱ्यो कि मलाई गाइड भयो भने मलाई यस्तो भन्यो भन्ने होइन कि म चाहिँ गाइड हुँ म चाहिँ यो क्षेत्रको चाहिँ म चाहिँ एम्बेसडर हुँ मैले चाहिँ काम राम्रो गर्नुपर्छ र त्यो सँगसँगै हामी उहाँहरू जुन ठाउँमा जानुहुन्छ उहाँहरू पनि अहिले चाहिँ महिला गाइडहरू आउनुभयो भने चाहिँ स्पेसली उहाँहरूलाई चाहिँ सुरक्षित रूपमा बस्न खानालाई होइन केही कुराहरू भयो भने उहाँहरूले सहयोग गर्ने त्यस्तो वातावरण चाहिँ एकदम राम्रो सिर्जना भएको छ अहिले यो पछिल्लो चरणमा चाहिँ सायद हामी समाज पनि महिला पुरुष भन्नुहुँदा नि एउटा जस जो व्यक्ति चाहिँ सक्षम छ सक्षम व्यक्तिलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर चाहिँ हाम्रो समुदाय पनि भएको भएर अहिलेको यो अवस्थामा चाहिँ कहिलेकाहीँ शारीरिक रूपमा हामी महिलाले होइन काम गर्न नसकेला अप्ठ्यारो पर्ला नसकेला तर पनि एउटा आफू गइरहेको ठाउँमा काम गरिरहेको ठाउँमा चाहिँ एक्लै अर्कालाई सहयोग गरेर चाहिँ काम गर्ने हाम्रो महिला गाइडहरू पनि हुनुहुन्छ र पुरुष गाइडहरू पनि हुनुहुन्छ किनभने हामी जब भौगोलिक रूपमा हामी जब डाँडाकाँडामा हिमालको नजिक जान्छौँ एक्लै अर्कालाई सहयोग नगरी सुखै छैन होइन त्यसमा चाहिँ एउटा मित्र मित्रवत व्यवहार व्यवहार पनि हुनै पर्यो एउटा एक्लै अर्कालाई सहयोग साथ चाहिँ एकदम धेरै छ र विशेष क्षेत्रमा लाग्ने महिलाहरूको लागि आर्थिक सबलता भनौँ न त्यसको चाहिँ चान्स चाहिँ कति छ अब यस्तो छ अब हामीले गाइडहरूलाई चाहिँ म्याक्सिमम् हामी कम्पनीहरूले उहाँहरूलाई अब एउटा महिनावारी तलब भन्दा नि उहाँहरूको काम अनुसारको हामीले उहाँलाई हायर गर्छौँ र त्यो हायर गर्ने भने चाहिँ सर्ट एन्ड स्विट हुने भएको भएर त्यसको पेमेन्ट पनि स्विट नै हुन्छ हजुर जस्तो अब यहाँ आफै पनि होइन विभिन्न ट्रेकिङ रुटमा गइराख्नुहुन्छ ट्रेकिङ गरिराख्नुहुन्छ जिन्दगीका ट्रेकिङ रुटका उकालाहरू चाहिँ उकालाहरू पनि होला नि जिन्दगीमा पार गर्दैछ अन्त प्रायः चाहिँ किनभने अहिले पनि अब मैले भने नि अघि पनि मैले यहाँसम्म त अहिलेसम्म हामी आयौँ अब अझ पनि कतिवटा उकालोहरू छन् अझ पनि आफ्नो देशका गुणकाप्छ अझै कतिवटा देख्न पनि बाँकी छन् कति देखाउन बाँकी छन् होइन तर देख्ने र देखाउने काम चाहिँ कहिले पनि नरोकियोस् भन्ने पनि एउटा इच्छा हो र त्यसको लागि आफूले आफूसँग भएका कुरा र अरूसँग मेरो अग्रजहरूसँग भएका कुरा र नयाँ पिँढीसँग हातेमालो गर्दै हिँड्नुपर्छ अहिलेको मोडर्न अहिलेको यो मोडर्न अब अहिले टेक्नोलोजीको हिसाब र पहिलाका होइन उहाँहरूको एक्सपिरियन्सलाई चाहिँ हामी चाहिँ अहिलेको हाम्रो पिँढी चाहिँ मध्यमार्गी भएर दुईवटालाई जोडेर बिचमा भएर हामीले आफ्नो व्यवसायलाई यो उकालोलाई सायद म अहिले चाहिँ नाम्चेतिर छौँ भनेदेखि अबको दस वर्षमा चाहिँ म एभरेस्ट बेस क्याम्पमा पुग्छु भनेर एउटा आफूले पनि एउटा इच्छा आकाङ्क्षा जोस जाँगर चाहिँ लिएर नै हिँड्नुपर्नेछ भूगोलका उकालाहरूलाई जिन्दगीका उकालोहरूसँग पनि सायद अहिलेको यो दुई एउटा दुईवटा रेखा निधारमा बसेको पनि त्यही नै होला जस्तो लाग्छ एउटा दुईवटा गोरेटोहरू कोरेकै हुन् होइन अब त्यो कोर्नु पनि धेरै बाँकी छ अब दिन पनि धेरै बाँकी छ
मैले अघि पनि अहिले सरकारले हेरेन अब सरकारलाई पनि दिन धेरै बाँकी होला हामीले सरकारले हामीसँग लिन पनि धेरै बाँकी होला तर एउटा दुईटा कुरा गर्दा गर्दा पनि नेपाल सरकारले नीतिगत रूपमा चाहिँ धेरै कामहरू चाहिँ सहज बनाइदिनु व्यावसायिक रूपमा अहिले म यहाँ आएर महिलाको रूपमा होइन कि एउटा व्यावसायिक रूपमा चाहिँ व्यावसायिक अडचनहरू चाहिँ फुकाइदिनु भयो भने एकदम राम्रो हुने थियो भन्ने जस्तो मलाई लाग्छ किनभने हाम्रो सरकारले चाहिँ कुनै पनि नेपाल चिनाउने प्रवर्धनका कार्यहरू चाहिँ अलि अति कम हुन्छन् क्या जस्तो तपाईँलाई थाहै नै होला अस्ति भर्खर एउटा हिन्दी फिल्म उचाइ आयो अहिले एभरेस्ट बेस क्याम्पमा जाने धेरैभन्दा धेरै पर्यटकले भारतीय पर्यटकले भन्नुहुन्छ कि उहाँहरू त्यो उचाइ फिल्म हेरेको भएर यहाँ आउनलाई त्यो चाहिँ एभरेस्टसँगै सम्बन्धित भएर होइन त्यस्तै कुराहरू जस्तै डोल्पोमा क्याराभान एरिक होइन डाइरेक्टर उहाँले लग्नुभयो डोल्पो हाम्रो यति राम्रो भएको छ अहिले हामी नेपाली हामी आफै पनि कतिजना जान्छौँ त्यहाँ होइन प्रचारको कमी भएको प्रचार नगरिएको हो यो सायद कम हामी प्रचार गर्न नजाने हो कि होइन प्रचार पनि उहाँहरू पनि गरिरहनु भएको छ नेपाल पर्यटन बोर्ड हुनुहुन्छ जुन चाहिँ नेपाललाई चाहिँ विदेशी सामु चिनाउनको लागि प्रवर्धनको लागि उहाँले गरिरहनु भएको छ सायद यही प्रवर्धनका नीति नियमका कुराहरूले गर्दाखेरि उहाँहरू त्यहाँ नपुग्नु भएको हो कि अनि तर जस्तो फिल्म बनाउनुमा उहाँहरू आउनुभयो होइन नेपाललाई उहाँले आएर गर्नुभयो तर यहाँ आएर काम गर्नुलाई पनि धेरै गाह्रो छ क्या त्यही भएर यस्तो कुराहरूमा चाहिँ नेपाल सरकारले चाहिँ अलिकति सुनिदिएर यो कुराहरूलाई चाहिँ नीति चाहिन्छ नियम चाहिन्छ यदि कसैले केही काम बिगार्छ भने त्यसलाई के गर्न सकिन्छ भनेर सबै चिज चाहिन्छ तर काम गर्ने वातावरण चाहिँ जस्तो नीति नियममा होइन असन्तोष व्यक्त गर्नुभयो काम त भएका होला तर सोच यस्तो भएन भन्नुभयो तपाईँ आफै पनि अब टानको निवर्तमान महासचिव होइन टानले चाहिँ कस्तो भूमिका खेलेको छ अलिकति दबावमूलक कार्यक्रमहरू त गर्दै होला अब यस्तो छ अहिले पनि उहाँले भर्खर पनि उहाँले नो ट्रेकिङ विदाउट नेपाली हेल्पर अब सहयोगी भन्नुभएको छ होइन त्यसको कुराहरूमा पनि अहिले विभिन्न चेकपोस्टहरू नभएको भएर अझै पनि के भन्छ पदयात्रामा चाहिँ होइन पदयात्रीहरू चाहिँ गइरहनु भएको छ भनेर पनि सुनेको छ त्यही हो कि हामी पहिला नियम बनाउँछौँ कागजमा लेख्छौँ अनि फुक्छौँ तर त्यहाँ पुग्दाखेरि चाहिँ कुनै पनि आधारभूत रूपमा चाहिँ तपाईँले चेकपोस्ट चेक गर्छु भनेपछि चेकपोस्ट हुनु पऱ्यो त्यहाँ व्यक्ति हुनु पऱ्यो त्यहाँ ढड्डा हुनु पऱ्यो अब अहिलेको जमानामा ढड्डा नभए तपाईँको कम्प्युटरमा इन्ट्री गर्ने सिस्टम हुनु पऱ्यो यो मान्छे कहाँ जान्छ भनेर एउटा सिस्टम हुनु पऱ्यो जब तपाईँ प्रिजेन्स भएर त्यहाँ बसेपछि अर्को मान्छेले यदि उहाँले सहयोग बिना आउनु भएको छ उहाँले पर्मिट काट्नु भएको छैन भने उहाँले देख्ने बित्तिकै उहाँ काट्नुहुन्छ नि त किनभने हामीले चाहिँ कुनै पनि हामी चिजलाई मान्छेलाई चाहिँ हामीले देखिनु हामी बस्नु भनेको चाहिँ मान्छेलाई डराउनु होइन सहयोग गर्नको लागि हो तर कोही व्यक्तिले कुनै काम चाहिँ नियम विरुद्ध गर्दछ भने त्यहाँ मान्छे छ भने चाहिँ उहाँ आफै सजग पनि हुन्छन् नि त होइन यस्तो कुराहरूले गर्दाखेरि जुन कुरा पनि कि हामीले जुन पनि कुराहरू गर्छौँ अनि हाम्रो चाहिँ के छ भने नीति एउटा मिटिङ बस्छौँ एउटा बैठकबाट पारित गर्छौँ अनि यो गर्ने भनिदिनुहुन्छ होइन तर यो गर्दा चाहिँ के कुराहरू हुन्छन् के कुराको समस्याहरू हामीले आइपर्छ के कुराहरू सोध्न सक्लान् पदयात्रीले यसको जवाफ कसरी दिने भन्ने कुराहरूको चाहिँ हामीलाई चाहिँ कुनै पनि होमवर्क गरेको हुँदैन गृह कार्य गरेको हुँदैन गर्ने भने सिद्धि होइन कागजी रूपमा मात्रै कागजी रूपमा चाहिँ सीमित हुन्छ त्यस्तो काम चाहिँ हुनु भएन यदि गर्ने हो भनेदेखि पहिलाको सुरुमा गृह कार्य गरेर पूर्व तयारी गरेर र त्यो सिजन सुरु हुनुभन्दा अगाडि नै हामीले जुन ठाउँमा जे काम गर्छौँ भने त्यहाँ चाहिँ हाम्रो मान्छेहरू पनि पुग्नु पऱ्यो नि होइन सरकारी निकायबाट लाग्नु पऱ्यो सबै चिज हुनु पऱ्यो तर गर्ने भने नगरेपछि चाहिँ त्यो चिजहरूमा चाहिँ फुत्किने बाटो घुमाएर हिँड्ने होइन अनि त्यो पछि नै विभिन्न अरू समस्याहरू पनि आउँदै जान्छ हामी कार्यक्रमको अन्त्यमा छौँ है अन्त्यमा के भन्न चाहनुहुन्छ यो पर्यटन क्षेत्रमा जो लाग्न चाहनुहुन्छ होइन उहाँहरूको लागि चाहिँ यहाँको सुझाव हाम्रो पहिलादेखिको खान्छ नि होइन 10 मुठी पानी हटाउनेमा 1 मुठीको जो पनि हटाइन्छ होइन तर यो ठुलो यो क्षेत्र चाहिँ एकदम विस्तृत एकदम भास छ तपाईँहरू जो कोही आउनुहुन्छ स्वागत छ चाहिएको चिजमा तपाईँहरूलाई केही पऱ्यो भने हाम्रो सङ्घ संस्थाहरू छन् होइन हामी पनि छौँ होइन तपाईँहरूलाई चाहिएको छ र यो क्षेत्रमा आएर काम गर्न चाहनुहुन्छ भने तपाईँलाई जहिले पनि स्वागत छ र सहयोग गर्न पनि जहिले पनि तयार हुन्छ हुन्छ स्टुडियोसम्म आइदिनु भयो यहाँलाई धेरै धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद कुराहरू राख्न मौका पाएँ र अझै पनि हजुरको कार्यक्रम अर्कोचोटि पनि आउनको लागि प्रतीक्षामा छु
धन्यवाद दर्शकवृन्द आज हामीले कुराकानी गर्यौं पर्यटक व्यवसायी महिला उद्यमी सरिता लामासँग उहाँ टानका निवर्तमान महासचिव पनि हुनुहुन्छ अर्को हप्ता अर्का नयाँ अतिथिसँग अर्को नयाँ विषयवस्तुमा हामी कुराकानी गर्ने नै छौं तबसम्मका लागि म कार्यक्रम सञ्चालक कृपा भण्डारी लगायत हाम्रो टिमलाई बिदा दिनुहोस् नमस्कार